Subscribe and click on the bell icon for all the new video uploads. आजको गिटार लेसनमा युज हुने कर्डहरूको बारेमा मैले एउटा सानो भिडियो बनाएको छु र तल भिडियोको डिस्क्रिप्सन लिङ्कमा जानुभयो भने तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। आजको गिटार लेसनमा हामी डेजी बराइलीको भैँसी लड्यो है माया भन्ने गीत चाहिँ सिक्न गइरहेका छौँ र यो गीतमा युज हुने कर्डहरू हामी हेरौँ। F major, C major, र यो दुईटा कर्ड युज गरेर तपाईँहरूले यो गीतलाई बजाउन सक्नुहुन्छ। र अब हामी चाहिँ यो गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। देख्नुभयो डाउन अप यु डाउन अप डाउन अप यु डाउन अप डाउन अप यु डाउन अप। यसमा तपाईँले देख्नुभयो हामीले म्युट पनि युज गर्छौँ र म्युट भनेको तपाईँले जस्ट स्ट्रिङ प्रेस गरेर बजाउनु भएको छ भने त्यसलाई अनप्रेस गर्ने तर स्ट्रिङलाई स्टिल टच गरिराख्ने र यसरी चाहिँ हामीले म्युट गर्न सक्छौँ। यो तपाईँले देख्नुभयो मैले यसरी यो स्ट्रिङलाई चाहिँ मैले टच गरिरहेको छु होइन र यो कर्ड पनि मैले टचमा चाहिँ गरेको छु स्ट्रिङलाई तर प्रेस गरेको छैन यसरी। डाउन अप म्युट म्युट भनेको पाम पनि भन्छ हामीले यसलाई चाहिँ र पाम भनेको पनि म्युट जस्तै सेमै हो स्ट्रिङलाई हामीले चाहिँ साउन्ड नआउने बनाउने। डाउन अप म्युट डाउन अप डाउन यो त भयो गिटारको स्ट्रुमिङ प्याटर्न र अब हामी चाहिँ यो गीतको पहिलो पार्ट हेरौँ। छोरा चाहिँ है माया हिँड्दा छ डुलेर तरुणीको है माया गफैमा भुलेर छोरा चाहिँ है माया हिँड्दा छ डुलेर तरुणीको है माया गफैमा भुलेर यहाँले देख्नुभयो हामीले सी मेजरबाट सुरु गऱ्यौँ। छोरा चाहिँ है माया पनि हिँड्दा छ डुलेर एफ मेजरमा आयो अनि फेरि ब्याक टु सी मेजर तरुणीको है माया गफैमा भुलेर गफैमा भुलेर भुलेरमा हामी फेरि एफ मेजरमा आउँछौँ अनि यसलाई फेरि सेकेन्ड चोटि रिपिट गर्छौँ। छोरा चाहिँ है माया हिँड्दा छ डुलेर एफ मेजर अनि तरुणीको है माया गफैमा भुलेर भुलेरमा चाहिँ हामी एफ मेजरमा आउँछौँ अनि यसरी यो फर्स्ट पार्ट सकिन्छ। अब हामी चाहिँ यो गीतको सेकेन्ड पार्ट हेरौँ। भन्न लागिन् आमा चाहिँले त्यो छोरालाई हेर घरको काम गर्न छोराको छ यतिखेर गाउँघरका जोरी पारी हाँस्न लागे हेर छड्के टोपी लगाई हिँड्छन् ढाँचा पारी हेर मर्ने बेला है माया भइसक्यो मेरो यो घरबारी है माया सबै नै हो तेरो। यहाँले देख्नुभयो हामीले यो सेकेन्ड पार्ट चाहिँ एफ मेजरबाट सुरु गर्छौँ। तपाईँहरूले यसरी बार लगाएर पनि बजाउन सक्नुहुन्छ र सजिलो तरिकाले चाहिँ यसरी बजाउन सक्नुहुन्छ तपाईँहरूले एफ मेजरलाई। भन्न लागिन् आमा चाहिँले एफ मेजरबाट सुरु गर्ने त्यो छोरालाई हेर एफ मेजरले खेलाइराख्ने अनि कर्ड चेन्ज हुन्छ घरको काम गर्न छोरा को छ यतिखेर को छ यतिसम्म चाहिँ सी मेजर हुन्छ अनि खेर अनि फेरि गाउँघरका जोरी पारी हाँस्न लागे हेर एफ मेजरले खेलाइराख्ने अनि त्यसपछि सी मेजरमा जाने छड्के टोपी लगाइ हिँड्छन् ढाँचा पारी हेर ढाँचा पारी हेरमा फेरि हामी ब्याक टु एफ मेजरमा आउँछौँ अनि मर्ने बेला सी मेजर मर्ने बेला है माया भइसक्यो मेरो भइसक्यो मेरो मा चाहिँ एफ मेजर हुन्छ अनि फेरि ब्याक टु सी मेजरमा जाने यो घरबारी है माया सबै नै हो तेरो तेरोमा चाहिँ हामी
एफ मेजरमा जान्छौँ र यसरी हामी चाहिँ सेकेन्ड पार्ट पनि बजाउन सक्छौँ। र तपाईँहरूले फर्स्ट र सेकेन्ड पार्ट युज गरेर यो गीतको सबै भाग बजाउन सक्नुहुन्छ। आशा छ यो भिडियोले यहाँलाई केही हेल्प भयो होला।